दर्शकहरू, सग्लो समाजको यो कार्यक्रममा हामीले कोरोना कालको कथा व्यथाको रिपोर्ट लिएर आएका छौँ। हुन त कोभिड-19 को महामारीले संसारलाई हिर्काएको 1 वर्ष पुग्न आँटेको छ। यही दौरानमा नेपालको अर्थतन्त्र, नेपालको समाजलाई पनि नराम्ररी हिर्कायो। विदेशिएका नेपालीहरू नेपाल फर्कनलाई धौधौ भयो। नेपालभित्र कतिको व्यवसाय चौपट भयो। तर पनि एक किसिमले यो कोरोना कालको चोट, जनमानसमा परेको चोटको सामान्यीकरण भएको छ। तसर्थ यस कार्यक्रममा विभिन्न क्षेत्रमा रहेका कामदार व्यवसायीहरूलाई परेको असर बारेमा अलिकति निहालेर हेर्न कोसिस गरेका छौँ। सुरुमा कृष्ण अधिकारीको रिपोर्ट बाँकेका दुध किसानको बारेमा। बाँकेको कम्दी गाउँमा 40 घरका किसान भैँसी पाल्छन्। भैँसीको दुध बेचेर आउने पैसा उनीहरूको आम्दानीको एक मात्र बाटो हो। तर कोरोना महामारी फैलिएका बेलामा उनीहरूले उत्पादन गरेको दुध 6 महिनासम्म बिकेन। उनीहरूले ऋण खोजेर गुजारा गरे। अहिले पनि उनीहरूको पुरै दुध बिक्दैन। बिकेको दुधको पनि उचित मूल्य उनीहरूले पाएका छैनन्। बात तो है सर, लेकिन कोई मोल तोल नहीं है। वही डेयरी में जावा जाते है, कोई महीना में पैसा आवत है, कोई पैसे नहीं आवत है। बहुत ज़्यादा परेशानी है सर। अब यहाँ पैसे नहीं मिल रहा है, ना दूध बिक रहा है, दूध खपत नहीं होते कहीं। दूध ले जावा जाते है, दूध के कोई भाव ही नहीं है। कोई 40 बिकाते है तो कोई 50 बिकाते है। तुलसीराम यादवको पनि उही समस्या छ। उहाँले 13वटा भैँसी पाल्नु भएको छ। उहाँ दिनको 20 लिटर दूध बेच्नुहुन्थ्यो। कोरोनाले उहाँको काम बिथोलिदियो। मैंने अब यही कारोबार किसान के, अब न पढ़े लिखे आदमी के तो यही कारोबार है ना। अब और तो कोई दिमाग लोन है नहीं। भैंसी चराओ, खंदिया खंदरो, गोबर फालो, नांदा भरो, सब यही काज है हमारे लोन के। और कोई सर्विस नौकरी तो नहीं है। कोरोना में ऐसे ठंडी में दूध तो ज़्यादा दिक्कत भी नहीं है, हल्का हल्का भी दिक्कत है। कभी भरा था, कभी डेयरी वाले बंदे भी कह देते हैं। जब बंद कह देते हैं तब घर ही रखे पड़ता है। यहाँका किसानले दुध 3 तरिकाले बेच्ने गर्छन्। बजारमा लगेर एक जना ग्राहकलाई बेच्ने। यसको पैसा त किसानले जसो तसो पाउँछन्, तर यसरी धेरै दूध बेच्न सकिँदैन। पैसा पनि धेरै हुँदैन। निकै धेरै किसानले दुग्ध विकास संस्थानको दुध जम्मा गर्ने ठाउँमा लगेर बेच्छन्। तर दुग्ध विकास संस्थानलाई बेचेको दुधको पैसा भुक्तानी ढिलो हुने गरेको छ। अरे किसान दूध के तो अतरा परेशानी है। अभी पहले सोच के पैसा आवा है, लास्ट सोच के पैसा बाकी है। किसान यहाँ सब देखो पैसा कतरी परेशान करे हैं। अभी तक तो हम पैसा दे चुके हैं, नहीं अगहन मान के चलो रहेगा है बाकी, और तो हम सब पूरे दे डाले हैं। अब यही तो कोरोना से परेशानी है, दूध नहीं बिक रहा है। दूसरी बात पैसा ने भुगताने नहीं आवत है डीडीसी के। अब किसान लोगों के का सर, अब हियो दूध ना कर जाई तो तब तो हम किसान का और बहुत समस्या हुई थी। अब यहाँ से दूध अगर नहीं ले गए तो जो किसान के लिए समस्या। अगर यहाँ से उठाते तो हमें तब तो हमारा दूध बिकान करते। किसानले उत्पादन गरेको केही दूध स्थानीय डेरीमा पुग्छ। डेरीले दूधका विभिन्न परिकार बनाएर बजार पठाउँछन्। कोरोनाले सबैभन्दा बढी इफेक्ट पारेको टुरिज्म सेक्टर हो र टुरिज्म सेक्टरको अन्तर्निहित प्रडक्टभित्रमा यो डेरी प्रडक्ट पर्छ। किनभने सामान्य किसिमले दुधको मात्रै कन्ज्युम गर्ने उपभोक्ताले भए तापनि दुधका उत्पादनहरू जुन विभिन्न परिकारहरू भन्छ त्यो होटल एरियामा नै, रेस्टुरेन्टहरूमा नै सप्लाई हुन्छ। होटल रेस्टुरेन्ट इफेक्टेड भएपछि कम्प्लिटली डेरी प्रडक्ट चाहिँ नि डेरी इन्डस्ट्री नै कोल्याप्स हुने कन्डिसनमा उभिएको छ। यद्यपि सङ्घर्षरत छन्, डेरी उद्योगहरू पूर्णतया सङ्घर्षरत छन्, तर अहिले पनि स्थिति सप्रेको छैन। धेरै जटिल अवस्थामा नेपालमा रहेको छ। गाई भैँसीले दिएको दूध बिक्री नभएर आम्दानी कटौती भए पनि किसानले गाई भैँसीलाई घाँस र दाना नखुवाऊ भन्दा हुँदैन। उनीहरूको स्याहार नगरौँ भन्दा हुँदैन। उनीहरूको औषधि उपचार नगरौँ भन्दा हुँदैन।
त्यसैले किसानको खर्च भइरहेको छ। उनीहरूको मेहनत निरन्तर छ, तर त्यस अनुसारको आम्दानी छैन। दूधको समग्र डेयरी सेक्टरको कन्ट्रिब्युसन नेसनल जीडीपीमा करिब 9% को छ र सहरको पैसा गाउँमा जाने सबैभन्दा सरल माध्यम दूधको हो, जो 15 दिनको दूधको पैसा 21 दिनभित्रमा गाउँमा पुग्छ र गाउँका किसानहरूको हातमा त्यो पैसा परेर उनीहरूले पशुपालनको साथसाथ आफ्नो जीविका उपार्जन पनि यो पेसाले गर्थे। कोरोनाको इम्प्याक्टको कारणले एकतिरी बजारमा कन्जम्सन दूधकै पनि कम भयो, दूधका प्रोडक्टहरू कम भयो, नेचुरली दूधको डिमान्ड कम भयो। दूधको डिमान्ड कम भएपछि गाईबस्तुले दिने दूध त निरन्तर दिए, तर किसानहरूले आफ्नो लेभलमा गाउँघरमा त्यसलाई डिस्पोज गरे। उद्योगहरूले पनि लिएर आएर क्रिम काट्ने र नालीमा बगाउने सिवाय उनीहरूसँग विकल्प केही पनि भएन। यो अवस्थाले गर्दाखेरि जुन पैसाको फ्लो, क्यास फ्लो म्यानेजमेन्ट थियो किसानको बिचमा, उद्योगीको बिचमा र सहरको बिचमा, यो चाहिँ नि कम्प्लिटली ब्रेक भयो र यो ब्रेकको इम्प्याक्ट चाहिँ नि किसानहरूमा, बजारमा र गाउँको लेभलमा चाहिँ नि प्रत्यक्ष अनुभव गर्न सकिन्छ। यो पेसाबाट विमुख हुन सक्ने सम्भावना किसानहरूको धेरै ठुलो यो कोभिडको कारणले छ। तर हामीले हेरिहाल्यौँ कसरी बाँकेमा चोट पुर्याइरहेछ दुध किसानमाथि यो कोभिड-19 महामारीले। यसै गरी मुलुकभरि नै व्यवसायलाई थला पारेको छ। त हेरौँ देशभर विदेशी पर्यटकलाई लिएर हिँड्ने ट्रेकिङ गाइडलाई यो महामारीले कस्तो असर पार्यो। अनिता भेटवालको रिपोर्ट। शङ्कर भट्टराईको काम डाँडा काँडा र हिमाल घुम्नु हो। ती ठाउँ विदेशी पर्यटकलाई देखाउनु हो। उहाँ पहिले वर्षका 2वटा सिजनमा घुमे गर्नुहुन्थ्यो, तर कोरोना फैलिएपछि उहाँले जसलाई घुमाउनु पर्ने हो ती नेपाल आएनन्। ती आइहालेका भए पनि कोरोना फैलन थालेका बेला शङ्कर पहिले जसरी घुम्न पाउनुहुन्नथ्यो। कोरोनाले गर्दा धेरैलाई आफूले गरिआएको काम गर्न अप्ठ्यारो भयो, तर शङ्कर जस्ता टुरिस्ट गाइडको काम भने पूर्ण रूपमा रोकियो। सन् 2011 देखि म यो पेसामा आबद्ध छु। त्यसको अलावा जब कोभिडका समस्या आए र हामी कामबाट विस्थापित हुनुपर्ने अवस्था आयो, त्यस पछाडि म शिक्षण पेसामा अहिले आबद्ध भइरहेको छु। हामीले जे पेसा गरेको छौँ त्यो रहरको पेसा होइन, बाध्यताले अब केही पेसा नगरिकन तपाईँको त्यो सहकारीले समेत पैसा नपत्याउने भए पछाडि हामीले ती कामहरू गर्न थाल्यौँ होइन। लोन लिनलाई त तपाईँको के गर्ने भन्ने आउने रहेछ। हाम्रो माइन्ड तपाईँको त्यो क्लासरुमभित्र बसे पनि अथवा कुनै ठाउँमा बसे पनि हामी त्यही टुरिस्टसँग नै गफ गरिरहेको सपना देखिरहेको हुन्छौँ होइन। त्यो हिमालमा गएको साथीहरू हिमालतिर नै पुगिरहेको सपना देखिरहनु भएको हुन्छ। गाह्रो तपाईँको के भन्दाखेरि हामी बाई हार्ट चाहिँ काम गर्न सकिरहेको छैन। कहाँ घुमी हिँड्ने टुरिस्ट गाइडको पेसा, कहाँ कोठामा थन्किएर पढाउने पेसा। त्यसमाथि पढाउने कामलाई पनि त कोरोनाले थल्याएको थियो। त्यसैले उहाँको मन नेपालमा अडिएन। अनि यो बिचमा मैले थोरै जापानलाई ट्राई पनि गरेँ, किन भन्दाखेरि तपाईँको यहाँ बसेर अब लोन लियो, लोन लिएको 1-2 महिना त ठिकै भयो, फेरि अर्को ब्याज लिन आउँदाखेरि त अर्को तनाव हुने रहेछ होइन। त्यो लागेको छ र मैले जापानलाई पनि अलिकति ट्राईमा राखेको छु, तर दुर्भाग्य त्यो पनि तपाईँको सक्सेस हुन सकेन। भट्टराई जस्ता हजारौँ युवाहरू यस पेसाको सम्मान गर्छन्, तर अहिले उनीहरू अर्को पेसामा भए पनि काम चाहन्छन्। पुरातत्व विभाग त्यत्तिकै बसेको छ, त्यो पुरातत्व विभागभित्र हामी सम्मिलित हुन चाहन्छौँ। त्यहाँभित्र गएर अहिले पनि लिएर गएको तपाईँको अंशु वर्माको दरबारहरूका कुराहरू आइरहेछन्, मानदेवको मानगृहका कुराहरू आइरहेछन्। ती उत्खनन गर्ने काममा हामीलाई इन्भल्भ गरिदेऊ। भत्केका टुक्रेका बसेका तपाईँको सांस्कृतिक धरोहरहरू बनाउनको लागि हामीलाई राखिदेऊ। हामी सिप रूपान्तरण गर्न तयारी छौँ होइन। हाम्रा ट्रेकिङ गाइडहरूलाई पनि त्यहाँ पनि हामी भारी नै बोकेर जाने हो। त्यो भारी बोक्नेलाई हामी यहाँ इँटा बोकाउन सक्छौँ,
हामीसँग भएका ट्रेकिङ गाइड टुर गाइडका साथीहरूले जे गर्न सक्ने त्यो काम हामीले दिउँ। यो भ्याकेन्ट नराखिदेऊ। के फिल नगराऊ भन्दाखेरि मैले टुरिज्ममा इन्भल्भ भएको हुँदाखेरि म चाहिँ खत्तमै भएछु भनेर सराप्ने दिन नहोस्। अर्कै गाइड उत्तरा मानन्दरले पनि यस्तै समस्या भोगिरहनु भएको छ। उहाँले 16 वर्ष पर्यटन क्षेत्रमा बिताउनु भएको थियो। अहिले पढाउँदै हुनुहुन्छ। उहाँलाई कहिले पर्यटक आउलान् र उनीहरूलाई लिएर फेरि डाँडा पाखा घुम्न पाइएला भन्ने लागेको छ। अब मैले थाहा पाएकै कति साथीहरू अरू अरू पेसामा लागे कि होइन, लाग्न सक्नेहरू लागे होइन। मैले आफै पनि अब म टिचिङमा जान्छु कि भनेर होइन, मैले एकदमै अब गर्दै पनि छु। मैले अलरेडी म लागिसकेँ भने पनि भयो होइन। अनि त्यस्तो हुँदा पनि तर स्टिल कस्तो भन्दा टुरिज्ममा एउटा मोह हुँदो रहेछ होइन, जुन चाहिँ त्यो यो पेसामा लागेपछि हामी अरू पेसामा छिट्टै ढल्किँदै छिट्टै जान चाहिँ सकिँदैन। म त काममा फर्की गइहाल्छु कि, त्यो त अब कुनै पनि टाइम वेस्ट नगरिकन भनौँ होइन। अब हामी त अहिले यो टाइममा त एकदम स्टडी गर्दैछौँ कि कसरी अब योभन्दा बढी मैले अब नलेज लिने होइन। अब यति पढ्ने कुराहरू, यति जान्ने कुराहरू यति रहेछ कि होइन। अनि अहिले यो बिचमा चाहिँ अब लेख्दैछौँ, पढ्दैछौँ होइन, गर्दैछौँ। अब झन् एकदमै हामी त एकदमै रेडी छौँ कि अब कसरी कहिले क्लाइन्ट आएर कहिले काम गरौँला, कहिले टुरिस्ट आएर कहिले काम गरेर आफ्नो नलेज सेयर गरौँ भनेर हामी त एकदमै रेडी छौँ। त दर्शकहरू, ट्रेकिङ गाइडको कुरा पहाडको, अहिले काठमाडौँ उपत्यकाको कुरा, यहाँ सयौँ होटलहरू छन् ठुला साना। कसरी असर परिरहेछ त कोभिड-19 को यो भाइरसको प्रकोपले एउटा 3 तारे होटललाई? हेरौँ फेरि पनि अनिता भैटवालको रिपोर्ट। अन्तर्राष्ट्रिय विमानस्थलको ढोकै छेउमा उभिएको छ एयरपोर्ट होटल। 9 तलाको विशाल भवन, सफा र चट्ट मिलाइएका कोठा, सजिएका हल। तर वर्ष दिन यता यहाँ पाहुना छैनन्, त्यसैले होटल एक्लिएको छ। यसले गर्दा यहाँका कर्मचारी र व्यवस्थापनलाई असर परेको छ। हामी 3 तारे होटल हौँ। हामीसँग 62 रुम छ विभिन्न क्याटेगोरीका, लग्जरी, डिलक्स, स्ट्यान्डर्ड। त्यसमा पहिला चाहिँ हाम्रो 65-70% हाराहारीमा अकुपेन्सी हुन्थ्यो। अहिले आएर त अब 7%, 10% हाराहारीमा मात्रै छ। अब नर्मल टाइममा हाम्रो यो बेलामा एकदम भिडभाड हुन्थ्यो। हाम्रो झन् 100 जना कर्मचारीले म कहाँ काम गर्थे। एउटा इक्जाम्पल तपाईँले दिएको। त्यसमा हाम्रो रुम 60-62 रुम चल्थ्यो र त्यसपछि अनि हाम्रो त्यसको पार्टीहरू, कतिवटा सेमिनार, कन्फरेन्सेसहरू हामी कहाँ हुन्थ्यो र त्यो 100 जना मान्छेहरूले, हाम्रो कर्मचारीले भ्याइ नभ्याइ भएर हामीले बाहिरको केही मात्रामा क्याजुअल स्टाफहरू भर्ना गर्नु पर्थ्यो। आजको दिनमा त्यसको हामी 10%मा झन्डै 10-12 जना कर्मचारी राखेर काम गरिरहेछौँ र 10-12 जना कर्मचारीले पनि कहिलेकाहीँ चाहिँ त अब उहाँहरूको त्यो पारिश्रमिक, हामीले बालेको बत्तीको त्यो पैसाहरू त्यो तिर्नु पनि कहिलेकाहीँ त गाह्रो हुन्छ। नेपालका होटलमा अरबौं रुपैयाँ लगानी भएको छ। उनीहरूले करोडौं राजस्व तिर्थे, धेरैलाई रोजगारी दिन्थे। तर कोरोनाले गर्दा नेपालका साना, मझौला र ठुला सबै खालका होटलमा मार परेको छ। मार सबैलाई छ, हेर्नुहोस् होइन। अब के हुन्छ भने साना र मझौला होटलहरूको उहाँहरूको अपरेसनको जुन अनुपात हुन्छ नि, खर्च पनि त्यही अनुपातमा अलिक कम हुन्छ। ठुला होटलहरूको खर्चको अनुपात धेरै हुन्छ। अब 1 पैसा पनि छैन, आम्दानी 1 पैसा माइनस छ। अनि त्यो अब 1 महिना होइन, 2 महिना होइन, आज वर्ष दिनसम्म कसरी धान्ने भन्नुहोस् न। घरानाबाट ल्याउने पनि त एउटा हद हुन्छ नि। पर्यटन क्षेत्र बामे सर्दै गरेका बेला यस क्षेत्रलाई समृद्ध बनाउन होटल व्यवसायीहरूले अनेक भूमिका खेलेका छन्। अहिले उनीहरू सरकारसँग असन्तुष्ट छन्। भ्याक्सिनेसनकै कुरा गर्दाखेरि
हामीले सरकारको आह्वानमा हामीले क्वारेन्टाइन होटेलहरूलाई हामीले क्वारेन्टाइन बनाएर पनि चलायो हो नि। आज जुन भ्याक्सिनेसन दिने बेला भयो, अब अहिले डिप्लोमेटलाई दिइरहेको हुन्छ। हाम्रो होटेलमा काम गर्ने फ्रन्ट लाइन मान्छे हाम्रो पनि त छ नि, एयरलाइनमा काम गर्ने फ्रन्ट लाइन मान्छे हाम्रो मान्छेले त खै त भ्याक्सिनेसन भनेको। हामी सधैँ लाखा पाखा मात्रै हुन्छौँ कि हामी। सरकारले निजी क्षेत्रलाई साथमा लिएर कहिले हिँड्दैन। क्वारेन्टाइन त सङ्क्रमणको बेलामा सङ्क्रमण भएको कति मान्छेलाई हामीले राखेका छौँ नि त। आज जुन बेला अब भ्याक्सिनेसनको बेलामा चाहिँ हामी लाखा पाखा परेका छौँ। सन् 2020लाई नेपालले भ्रमण वर्षका रूपमा मनाउने निर्णय गरेको थियो। त्यसैले पर्यटनसँग सम्बन्धित होटल लगायतका सबै क्षेत्र उत्साहित थिए। तर यही वर्ष पर्यटन क्षेत्रमा यसअघि कहिल्यै नपरेको असर पर्यो। त्यो पनि थोरै समयका लागि मात्र होइन, अहिलेसम्म परिरहेको छ। यस्तो असर कहिलेसम्म परिरहन्छ भनेर कसैले पनि अनुमान गर्न सकेको छैन। यस्तो अवस्थामा चलेका होटल पनि जसो तसो मात्र चलिरहेका छन्। जनयुद्धको ताकामा काठमाडौँका नाउँ चलेका तारै होटलहरू जस्तो अब शेर्पा होटेल, ब्लू स्टार होटेल, नारायणी होटेल बन्द भएको छ नि त। उहाँहरूले खर्च धान्न सक्नु भएन, आम्दानी भएन, खर्च बढी भयो, बन्द गर्नुभयो होइन। त्यो अवस्था आजको दिनमा झन् प्रखर रूपमा आछ। आज पनि ठुला होटलहरू आज बन्द गरेर कमर्सियल कम्प्लेक्स बनाउने अथवा हस्पिटल बनाउने, स्कुल चलायो भने बढी फाइदा हुन्छ होटल चलाउनु भन्दा। त्यो अवस्था आइ नै सकेको हो। यसरी तारे होटलहरूको आम्दानी नहुँदा मजदुरलाई ठूलो असर परेको छ। उनीहरूमध्ये कतिले रोजगारी गुमाएका छन्। रोजगारी पाउनेले पनि उचित पारिश्रमिक पाएका छैनन्। हामीले भनेका छौँ 100% तपाईँ तलब ल्याउनुहोस् भनेर त हामीले पनि मागेका छैनौँ नि। हामीले कम्तीमा दाल भात तरकारी हाम्रो कोठा भाडा र हाम्रो बच्चालाई पढाउने फी ल्याउनुहोस् भने हो। त्योभन्दा बढी हामीले केही पनि मागेका छैनौँ। यो बेलामा कुनै मासु भात तपाईँको चाहिँ हप्ताको 2 दिन मासु हुन्छ 5 स्टार होटलमा, 3 दिन मासु हुन्छ, हामी त्यो मागेका छैनौँ। आज हामीलाई नदेऊ मासु, तर मिठो एक साग तातो भात खान देऊ भने हो काम गरे बापत। हजुर, यो पछिल्लो टाइममा 5 स्टार होटलमा सोल्टीबाट 180 जना, 175 180 जना, रेडिसनबाट 80 90 जनाको हाराहारी, अन्नपूर्णबाट एभरेज 50 60 जना, सेसिसी साङ्गिला होटलबाट 120 जना उहाँहरू गइसक्नु भएको छ। यो यत्रो बाहनामा कसरी रोजगारको सुनिश्चित भयो? ठिक छ, यसो गरौँ न, हाजिर गर्न नपाए तपाईँले त्यो पहिला गरेको हाजिरमा हाजिर गराइरहनु, त्यो सम्मान दर्ता गर्न मिलिहाल्छ। दुध व्यवसायी, होटल व्यवसायी, ट्रेकिङ गाइड, अब सुनौँ कथा व्यथा ट्याक्सी ड्राइभरको। गलत देशमा जन्मे अनि गलत ठाउँमा पो छौँ कि यो ठाउँलाई पनि, ठाउँलाई, फ्यामिलीलाई होइन, त्यो तिनटै कुरो सोचिन्छ क्या। कस्तो देशमा जन्मेछु, अब कस्तो ठाउँमा, म पनि अलग्गै ठाउँमा भएको भए यस्तो हुँदैन थियो। म यो परिवारमा नजन्मेर अर्कै परिवारमा अलिकति रिच फ्यामिलीमा भएको भए नि अर्कै हुन्थ्यो। त्यो किसिमको कन्सेप्ट आउँछ, दिमागमा आउँछ। 2077 साल कार्तिक 7 गते गणेश तामाङलाई यस्तै लागेको थियो। त्यस दिन ऋणको किस्ता र ब्याज तिर्न नसकेकाले ब्याङ्कले उहाँको ट्याक्सी खोस्यो। कोरोनाले गर्दा लामो समयसम्म कमाई भएको थिएन, खानु परिहाल्यो, फेरि ऋण लिने कुनै उपाय थिएन। त्यसैले उहाँले ऋणको किस्ता र ब्याज तिर्न सक्ने अवस्था थिएन। ब्याङ्कलाई ट्याक्सी नखोसिदेऊ भन्न उहाँले सक्नु भएन। साह्रै फोन गरेर जहिले अब तनाव दिने भएपछि, तनाव अब तपाईँको लकडाउनमा अब हामीले पैसा 60,000 रुपियाँ पैसा हामीले त्यो ब्याज स्वरूप लगेर दियौँ। लगेर दिँदाखेरि तपाईँको दिएको 15 दिन भएको छैन, फेरि अनि फोन आउँछ तपाईँको पैसाको लागि ताकेता गरिरहन्छ भनेदेखि त अब एक त कमाइ हुँदैन, त्यो माथि पनि अब ताकेता गरिरहेपछि त्यो अब माइने हेम्पर भएर साधन त चलाउनु भएन। त्यो माथि झन् अर्को एक्सिडेन्ट हुनसक्छ। त्यो कारणले गर्दाखेरि त्यो टेन्सनबाट मुक्त हुनको लागि चाहिँ मैले ल अब नसकेपछि तब गाडी लानुहोस् भनेर मैले गाडी चाबी बुझाएर म यता आएँ। समयमै कोरोना सङ्क्रमण नियन्त्रण भएको भए अथवा कोरोना विरुद्धको भ्याक्सिन सबैले समयमै लगाउन पाएको भए आज गणेशको ट्याक्सी सडकमा हुइकिरहेको हुने थियो। सरकारले चाहिँ त्यही अनुसारले चाहिँ तपाईँको
ट्याक्सीलाई चाहिँ चलाउन दिएको भए यो व्यवसायबाट यसरी हटेर बस्नुपर्ने थिएन। तपाईँको भ्याक्सिन आएर लगाउनु पाएको भए अलिकति न्यूनीकरण हुन्थ्यो, मान्छेको चहलपहल अलिक बढी हुन्थ्यो। चहलपहल भएर पो अब मान्छेले निस्किन दिएन, ट्याक्सी मात्रै कुदाउनु दिएर नि फेरि हुँदैन हैन। गणेश यसअघि 6 वर्ष विदेश बस्नुभएको थियो। त्यहाँ दिनको 16 घण्टा काम गर्नुहुन्थ्यो। कमाइ भयो 5 लाख रुपैयाँ। त्यो पैसा समेत हालेर किनेको ट्याक्सी गुमेपछि अहिले उहाँ खेतीपातीमा लाग्नु भएको छ। कोरोना नफैलिएको भए बिहान 5 बज्दा ट्याक्सी लिएर 3 कुने हुइकिने मान्छे अहिले गोठमा भेटिनुहुन्छ। अहिले चाहिँ बिहान उठेर 5 बजे नै आउने हो अहिले पनि। पहिला ट्याक्सीको जस्तरी नै अब बिहान आएर चाहिँ सुरुमा धन्दा भनेको अब पानीहरू कुडो पकाउने, अनि पानीहरू ल्याउने हैन, धाराबाट पानी ल्याउने, कुडो पकाउने, अनि भुसा काट्ने, कुडो र भुसाहरू दिइसकेपछि दुध दुने, दुध दुइसकेपछि गाई गोरुलाई बाहिर सारेर तपाईँको फेरि घाँसहरू दिएर डेरीमा दुध लगेर गइन्छ। गाउँघरमै बसेर अब त्यत्तिकै बसिरहनु भन्दा अलिअलि अब कृषिमा अब गाई हालौँ, बाख्रा कुखुरा बुङ्गुरहरू पालेर अब आम्दानीको स्रोतहरू बढाउनु पऱ्यो भनेर फर्म तयार गरेँ। अर्का ट्याक्सी चालक सागर बोहरासँग गणेशको जस्तो जमिन, सिप र तरिका छैन। त्यसैले उहाँ विदेश जान खोज्दै हुनुहुन्छ। अहिलेसम्म चाहिँ मेरो मनले अलिकति चिसो हुन्छ। म राजधानी समात्दै गर्दा र मेन पावरमा बुझाउन जान्छु भनेर दैनिक राजधानी उचाल्दै गर्दा चाहिँ त्यो राजधानीले मलाई सराप्छ, मेरो माटोले सराप्छ भन्ने कुरा चाहिँ लाग्छ। तर बाध्य के हो भन्दा यो आदर्शवादी कुरा, त्यो चाहिँ मलाई मन चिसिन्छ भन्ने आदर्शवादी कुरा हो। तर मेरो दैनिकी चलाउन, मेरो आमाको उपचार गर्न, बाउको उपचार गर्न, श्रीमती खर्च, छोराछोरीलाई चाहिँ मनोरञ्जन के अरे चाहिँ शिक्षाको खर्च र मेरो व्यक्तिगत मनोरञ्जन खर्चको लागि म विदेशी नै पर्छ। यो कुनै विकल्पै छैन त्योभन्दा बाहेक मसँग भने त विदेशी नै पर्यो नि। मेरो मन चिसो हुन्छ भनेर जिन्दगी नै बर्बाद पार्न त सक्दिनँ म। विदेशमा काम गर्न हुने, आफ्नै देशमा गर्न किन नहुने भनेर उहाँले दिनमा 16 घण्टा काम गर्नुभयो। तर कोरोना पूर्ण रूपमा नथामिएकाले उहाँको व्यवसायमा मार पर्यो। पहिला त के मानिसहरू ट्याक्सी चढ्थे, उनीहरूसँग पनि पैसा हुन्थ्यो, इकोनोमिक्स अलिकति आर्थिक रूपमा चाहिँ चलायमान थियो। तर अहिले आर्थिक रूप नभएपछि मान्छेहरू घन्टौँ लाइन बसेर गाडी चढेर जान्छन्, ट्याक्सी चढ्दैनन्। तर के हो भन्दा अहिलेको अवस्थामा त कोही साथीहरूले दिनभरिमा 500 रुपियाँ कमाउनु नि धौ परेको छ। यो अवस्था छ। उनीहरूले साउ भाडा के तिर्छन्, तेल के हाल्छन्, यो एकदम विडम्बनाको कुरा छ। अहिले सिचुएसनमा चाहिँ भने जस्तो सजिलो चाहिँ छैन। नेपालमा कोरोनाको खोप आएको 1 महिना भयो। तर मजदुरले खोप लगाउन पाउने दिन कहिले आउला थाहा छैन। यत्रो कोभिडको समयमा कुन चाहिँ मजदुरलाई कोभिड टेस्ट गराउनु पर्छ भनेर गराइयो। म ट्याक्सीको मात्रै जोड्दिनँ, कुनै पनि मजदुरलाई कोभिड टेस्ट गराउनै पर्दैन। आजसम्म मजदुरलाई सहुलियत दिएर कोभिड टेस्ट नै गराइएन। अब अहिले पनि खोपको सन्दर्भमा मजदुरको कहीँ पनि सम्बोधनै हुँदैन। न मजदुरका नेताहरूले यसलाई ध्यानमा नराखेका हुन्, न प्रधानमन्त्रीले चाहिँ यो खासै मजदुरहरूलाई आवश्यक छैन भनेको बुझ्नै सकिन। यो खोप मजदुरले पाउँदैनन्, कुनै पनि मजदुरले खोप पाउँदैनन्। पाउने भनेको राजनीतिक कर्मी, स्वास्थ्य कर्मी, पत्रकार लगायत यिनै माथिल्ला तहका साथीहरूले पाउने हुन्। तर एउटा मजदुरको हिसाबले कसैले पनि देशमा खोप पाउँदैन। यो खोप पाउने आश हामीले मारिसकेका छौँ। मलाई लाग्छ हामीले एउटा कुरा के भन्दा बाँच्ने हामीलाई जन्मै दिएन भने पाल्न किन आवश्यक पर्यो र। ट्याक्सी छ, त्यसमा चढ्ने मान्छे छैनन्। अलिअलि आम्दानी हुन्छ, तर त्यसले ऋणको किस्ता र ब्याज तिर्नै पुग्दैन। घर खर्चका लागि पैसा लिँदा साहु बढ्दैछन्, तर कमाइको बाटो खुलेकै छैन। त्यसैले अब सागर र उहाँ जस्ता ट्याक्सीवाला चिन्तित हुनुहुन्छ। म यो विषयमा राति 2 घण्टा निद्रा लाग्दैन। 2 घण्टा प्लस यसले मलाई पिरोलिरहेछ। मसँग ऋण हेर्ने हो भने आकाश छुने ऋण छ। किन ऋण लाग्यो? कहीँ घर किनेको, खेत किनेको, बिहा गरेको, पढेको ऋण होइन। ट्याक्सी चलाउँदाखेरि ट्याक्सीले मलाई बोकाएको ऋण,
अथाह पैसाको जुन म कल्पना गर्न सक्दिनँ। दिनमा 2 पाना भरेर मात्रै राखेको छु मसँग ऋण यति छ भनेर, तर के हो भन्दा त्यो ऋण तिर्न सक्ने अवस्था छैन भने चाहिँ अन्तिममा मेरो विकल्प भनेको मैले भनिसकेँ बारम्बार कि सरकारसँग लड्ने नै हो कि आत्महत्या कि विदेशी हो। अब यो बर्बादीको दौरान कहिले अन्त्य हुने हो, अगाडि कसरी बढ्ने भन्दाखेरि हाम्रो लागि उपाय भनेको खोप हो, भ्याक्सिन हो। दुई 2076 साल माघ 10 गते नेपालमा पहिलो पटक कोरोना भाइरसको पुष्टि भएको दिन। यो महामारी सामना गर्न देशले विभिन्न चरण गरी 6 महिनाको चर्को लकडाउन खेप्यो। विश्वलाई जस्तै यो महामारीले नेपाललाई पनि घुँडा टेकायो। मानिसले घरभित्रै थुनिएर महामारी रोकथाम गर्न सघाए। दिन, महिना र वर्ष बित्दा मानिसहरू रोगले भन्दा भोकले मरिन्छ भन्न थाले। यी सबै समस्याको समाधान एउटै थियो, कोरोना विरुद्धको खोप। त्यसको निर्माण र परीक्षण सफल हुन झन्डै 1 वर्ष कुर्न पर्यो। कोरोना देखिएको पुरा 1 वर्षपछि 2077 साल माघ 8 गते कोभिडसिल्ड खोपको पहिलो खेप नेपाल आइपुग्यो। अक्सफोर्ड विश्वविद्यालय र एस्ट्राजेनिका नामक औषधि उत्पादन कम्पनीले संयुक्त रूपमा तयार गरेको कोभिसिल्ड खोप यति चाँडै आइपुग्ने कल्पना नेपाल सरकारले समेत गरेको थिएन। र भ्याक्सिन थिएन र भ्याक्सिन बन्यो चाँडै नै। त्यो बनेर नेपालमा पनि हामीले जुन ल्याएर जोखिममा रहेका जनतालाई दिने कोसिस गरेका थियौँ। त्यो हामीले यो गरेको योजनाभन्दा पनि केही समय अगाडि नै भ्याक्सिन उपलब्ध भएको छ। खोप आइपुगेपछि पहिलो चरणमा जसलाई लगाउने भनिएको थियो उनीहरूलाई लगाउने काममा भने अलमल भयो। पहिलो चरणको खोप लगाउन 1 महिनाभन्दा बढी समय लाग्यो। खासमा यो काम 5 दिनमा सकिन्छ भन्ने ठानिएको थियो। यो त 5 दिन अभियान भन्ने थियो नि त। 5 days 5 लाख हैन त। मैले त्यसै बुझेको थिएँ कि 5 दिन अभियान हो जसको लागि भारतको बाट अनुदानमा पाइएको 5 लाख व्यक्तिहरूले 10 लाख डोज लगाउने भन्ने हो नि त। अब 5 दिन पुरा हुँदाखेरि पनि 1 लाखसम्म पनि पुगेन नि त। दिनको 20,000 पनि भएन, त्यसको 15,000को हाराहारीमा हो। 15 16,000 भनौँ न, 16-17,000 त्यो पनि अत्यन्तै न्यून हो कि। तर अनौठो कुरा के छ भने खोप लगाउन चाहिने पूर्वाधार र यस सम्बन्धी काममा कमी कमजोरी छैन भन्ने ठानिएको छ। अहिले हाम्रो जुन खोपको भण्डारण र वितरण प्रणाली चुस्त नै छ। त्यसमा अहिले पनि हेर्नुभयो भने जुन अधिराज्यभरि खोप चलिराखेको छ। अहिले देशैभरि कुनैमा कोही ठाउँ पनि भ्याक्सिन पुगेन, सामान पुगेन भनेर कुनै कम्प्लेन आएको छैन। मतलब हाम्रो यो भण्डारण र वितरण प्रणालीमा कुनै समस्या छैन। यस्तो के भएको छ भने हामीले सुरुमा चाहिँ जिल्ला अस्पतालबाट मात्रै यो खोप कार्यक्रम खोप दिने व्यवस्था गऱ्यौँ। त्यो हुँदा चाहिँ ठुलो जिल्लाहरूमा चाहिँ सदरमुकाम आउन केही कठिन भएको देखियो। त योसम्मको हामीले हेर्दा के देख्यौँ भनेदेखि चाहिँ धेरै पालिकाहरूमा चाहिँ महिला स्वास्थ्य स्वयंसेवकलाई स्वास्थ्यकर्मीलाई सदरमुकामसँग ल्याउनलाई चाहिँ पालिकाले व्यवस्था गरेको पनि हामीलाई जानकारी आएको छ। उनीहरूले नै पालिकाले नै महिला स्वास्थ्यलाई यातायातको व्यवस्था गरेर जिल्लामा ल्याएर खोप लगाएर लगेको पत्ती पनि छ। त्यहाँ केही जिल्लाहरूमा आउन जान गाह्रो भयो होला, तर समस्तमा स्थानीय लेभलमा यो व्यवस्था गरिएको छ। पहिलो चरणको खोप स्वास्थ्य, सरसफाई, पत्रकारिता क्षेत्रमा काम गर्ने मानिसका साथै नेपालमा रहेका कूटनीतिक नियोग र सरकारका कर्मचारीलाई लगाउने व्यवस्था मिलाइएको थियो। यी सबै क्षेत्रका केही मानिसले खोप लगाउन आनाकानी गरे। फागुनको पहिलो हप्ता थप खोप नेपाल आइपुग्यो। चीनको सहयोग, विश्व स्वास्थ्य सङ्गठन र गाभी कोभ्याक्स कार्यक्रम अन्तर्गतको खोप पनि आउने क्रममा छ।
यो खोप बिस्तारै सर्वसाधारणले पनि पाउलान्, तर खोप लगाउन कति मानिस इच्छुक छन् त? खासै भने त त्यसको औषधि नै के हो र? त्यो खोप लगाएर के हुन्छ होइन? कतिपय मान्छेहरू अब भनौँ त्यत्तिकै सन्चो भइरहेका छन्। मलाई चाहिँ अझ यो कोरोना भ्याक्सिन लाउन पाएँ भने अझ म यो कोरोनासँग बच्न सक्छु अथवा यसबाट म एकदम बच्न सफल हुन्छु भनेर आयो भने म लगाउने एकदमै इच्छा पनि थियो, लगाउन पनि पाएँ। र अब मलाई कोरोनाबाट केही पनि हुँदैन र लगाउँदा पनि मलाई चाहिँ नि केही पनि भएन। विश्व स्वास्थ्य सङ्गठनबाट पास भएर सबै चेक भएर आएको हो। हामी सम्पूर्णले त्यो भ्याक्सिन लगाउनुपर्छ। किनभने लगायो भने आफ्नो भविष्यमा केही भविष्य केही रोग लाग्छ भने स्वास्थ्यको लागि त सेफ्टीको लागि लगाउनुपर्छ। यो पहिला पनि हामीले खोपहरू लगाइरहेको हो। हरेक अब सानो बच्चाको लागि त धेरै ठुल्ठुलो खोप लगाइरहेको छौँ हामीहरूले। त्यो भ्याक्सिन खोपहरू लगाएर त हामी अहिलेसम्म अब अलिकता तन्दुरुस्ती छौँ भनौँ न। जस्तै मैले लाउन खोजिरहेँ, मलाई के ऊ भएर म डेड भयो भने मेरो जिम्मेवारी लिने को? त्यस्तो मर्ने मान्छे मर्छ जान्छ, जिउने मान्छे चाहिँ जिउँछ, त्यही हो। मलाई त अलिक कुनै ऊ छैन। निःशुल्क दिए पनि मलाई त केही ऊ छैन। फेरि मैले त लाउन पनि मन लाग्दैन। अब हामी त के खोप लाउनु पर्यो र अब आधी उमेर गइहाल्यो होइन, अब नलाए पनि हुन्छ भन्ने विशेषमा छु म त। कति नै बचिन्छ र? अब आधा उमेरभन्दा आधा गइसक्यो, अब किन खोप लाउनु पर्यो र? वर्ष दिन अघि कहिले खोप बन्ला र खोप लगाएर सुरक्षित हुन पाइएला भन्ने चिन्ताले नेपालीलाई सताएको थियो। तर अहिले मानिसले त्यो कुरा बिर्सिसके। त्यसैले खोप नलगाउन मानिसहरू विभिन्न अत्तो थापिरहेका छन्। पहिले त सबैजना एक्साइटेड थिए, सकारात्मक थिए। पहिले धेरै जसले अब खोप लाउनुपर्छ भने हल्ला पनि गरे, सामाजिक सञ्जाल तात्यो जब खोप आएको थिएन। तपाईँले भने जस्तो जब आयो मान्छेहरू फेरि अब प्रश्न चिन्ह गर्न थाले। अन्त अग्रपङ्क्तिमा बसेका अलि पढे लेखेका बुझेका मान्छेहरूलाई दिइरहेको छ नि त। भोलि गाउँ घरमा दूर दराजमा जहाँ शिक्षा त्यति राम्रो छैन, जहाँ विकास त्यति राम्रो पुग्न सकेको छैन, त्यो जनसङ्ख्यालाई नै विश्वासमा ल्याउनु पर्ने हुन्छ कि। त्यसले गर्दाखेरि अभियान राम्रो बनाउनुपर्छ पहिला सुरुमा। म्हणजे होमवर्क एकदम छिटो द्रुत गरेमा द्रुत हिसाबले तर राम्रो छ। अहिले नेपाली समाजले कोरोना महामारी भुलिसकेको छ, तर भोलि कोरोनाको दोस्रो लहर नआउला भन्न सकिँदैन। बेलायत, पाकिस्तान र भारत लगायतका देशमा यस्तो लहरले धेरै मानिसको ज्यान लिएको छ। यस्तो बेलामा एकातिर केही मानिसहरू खोपप्रति शङ्का गरिरहेका छन्, अर्कातिर यो खोप अरू खोप जस्तो गरी चाहिए जति मात्रामा उपलब्ध हुने छाँट छैन। भ्याक्सिनको अर्डर ठुलो मात्रामा एकैचोटि गरे पनि हामीले जुन मगाउने चाहिँ पिसमा हुन्छ, एकैचोटि आउँदैन। र त्यही आधारमा नै हामीले जोखिम जुन स्तरहरू निर्धारण भएको छ, जति भ्याक्सिन आउँदै जान्छ जोखिमहरूले पाउँदै जान्छन्। त्यसरी हो। मलाई लाग्छ अहिलेको जुन भ्याक्सिनको उपलब्धता छ एकदम सीमित उपलब्धता छ। हामीलाई वर्षौँ लाग्न सक्छ। एकै वर्षमा हामीले यही वर्ष 2021मा नै पुरा जनसङ्ख्यालाई कभर गर्न गाह्रै हुन्छ होला। कोरोनाको त्रासमुक्त भएर कोरोना आउनु अघिको अवस्थामा फर्कन अहिले गर्न सकिने एउटै मात्र काम हो लगाउन मिल्ने सबैले खोप लगाउनु। त्यसो भए मात्रै स्कुल कलेज व्यापार व्यवसाय चलाउन, सांस्कृतिक गतिविधि गर्न र हिँडडुल गर्न निर्धक्कसँग पाइन्छ। गरिबी, बेरोजगारी र ऋणको मार खेपेका सानादेखि ठुलासम्मका व्यवसाय र मानिसको जीवन सामान्य अवस्थामा फर्काउन खोप जरुरी छ। तर अहिले प्रश्न उठेको छ, सबै मानिसका लागि पर्याप्त मात्रामा खोप चाँडै आउला? खोप आइहालेका खण्डमा पनि सबै मानिस खोप लगाउन तयार होलान्? तयार भएनन् भने उनीहरूलाई खोप लगाउन मनाउन के गरिएला? अनि कोरोनाले थला पारेका मानिस र व्यवसाय चाँडै सामान्य अवस्थामा फर्कन पाउलान्?
कोभिड-19 महामारी नियन्त्रण गर्नलाई र अर्थतन्त्रलाई र समाजलाई फेरि अगाडि बढाएर लग्नको लागि भ्याक्सिनै उपाय हो। यो भ्याक्सिन खोप प्रोग्रामको बारेमा चाहिँ नि 2 जना विशेषज्ञसँग हाम्रो छलफल सुन्नुहोला। जस्तो अहिले जुन कोभिड भ्याक्सिनको जुन उत्पादन छ त्यसका चाहिँ जुन उपलब्धता चाहिँ एकैचोटि भने त्यो भ्याक्सिन कसरी पनि पाउँदैन, थोरै थोरै पाउने भएको हुनाले हामीले करिब 20% भन्दा बढी भ्याक्सिन जुन बेला आए पनि नेपालमा हामी चाहिँ भण्डारण गर्न सक्छौँ, त्यसलाई प्रयोग गर्न सक्छौँ। त्यहाँ अहिलेको अवस्थामा अरू नियमित खोपको लागि पनि हामी एकैचोटि वर्ष दिनलाई भ्याक्सिन ल्याउँदैनौँ। हाम्रो क्षमता अनुसार त्यसलाई चाहिँ हामी भन्छौँ थोरै थोरै गरेर ल्याइन्छ। त्यसकारण कोभिडको लागि पनि 20% भन्दा बढी भ्याक्सिन हामी एकैचोटि ल्याएर लगाउन सक्छौँ। अहिलेको हिसाबमा जुन हामीले प्राथमिकताको आधारमा भ्याक्सिन दिँदैछौँ, भ्याक्सिन जसरी उपलब्ध हुँदै जान्छ सबभन्दा बढी जोखिमकालाई पहिला दिन्छौँ, त्यसपछि कम जोखिमलाई लिन्छौँ। मलाई के छ भने अहिले जुन नेपालको जुन खोप कार्यक्रम चाहिँ एकदमै सुदृढ कार्यक्रम हो। तपाईँले दक्षिण पूर्वी एसियामा हेर्नुभयो भने नेपालको खोप कार्यक्रम चाहिँ निकै सुदृढ छ र यहाँ हामीले 13वटा खोपहरू लगाउँछौँ र त्यसको कभरेज पनि निकै नै माथि छ। त्यसैले हाम्रो जुन प्रणाली छ त्यही सुदृढ प्रणाली मार्फतै हामीले कोभिडको भ्याक्सिन लगाउँदैछौँ। अर्को यहाँले भन्नुभयो जुन अब रिपोर्टिङ सिस्टम कस्तो छ भने हामी कहाँ के हुन्छ भने जुन अहिलेको जोखिमहरूलाई हामीले चाहिँ स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका अथवा कोभिडको लासको व्यवस्थापन गर्ने विभिन्न जुन हामीले चाहिँ जोखिम ग्रुप बनाएका छौँ, तिनीहरूलाई चाहिँ हामीसँग IMU भन्ने एउटा सफ्टवेयर छ। त्यो सफ्टवेयरबाट प्रत्येक जिल्लाले पालिकाले त्यसलाई इन्ट्री गर्छ। त्यो इन्ट्रीको आधारमा हामी कहाँ त्यो आइपुग्छ। त्यही आधारमा हामीले भ्याक्सिनहरू वितरण गर्छौँ। खोप देशभित्र छिरिसकेपछि हामीलाई प्रब्लम हुँदैन, किनभने हाम्रो खोप अभियान वर्षौँदेखि अभियान हाम्रो सन्तोषजनक छ र सफलता चुमेको अभियान हो। यतिसम्म कि बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसन भन्ने संस्थाको ठुलो संस्था छ, उसले फन्डिङ पनि गर्छ होइन। उसले नेपाल लगायत 3-4वटा विकासोन्मुख देशलाई चाहिँ नि खोपको लागि सफलताको चिन्ह भनेर रेकग्नाइज गरेको छ। र एक्चुअली जुन नेपालमा प्रयोग भएको जुन कोभिसिल्ड भन्ने कोरोनाको भ्याक्सिन छ त्यो निकै प्रभावकारी भ्याक्सिन हो र यो चाहिँ अब बेलायतको जुन औषधि व्यवस्था विभागले पनि मान्यता दिएको, भारतमा पनि मान्यता दिएको। भारतमा हालसम्म 20 लाख मान्छेले लिइसकेको छ। त्यो 20 लाखहरू लिँदा भ्याक्सिन केही कारणबाट कुनै पनि व्यक्तिको मृत्यु पनि भएको छैन, कुनै चिकित्सा बिरामी भएको छैन। अहिले नेपालमा पनि हामीले करिब अब 1 लाखको नजिक पुगेका छौँ, कुनै पनि चिकित्सा किसिमको कुनै असर छैन। त्यसकारण चाहिँ मेरो अनुरोध के हुन्छ भने अहिले नेपाल सरकारले जुन जोखिम जनसङ्ख्यालाई भ्याक्सिन दिनको लागि योजना गरेको छ त्यो समुदायले लिइदिनु भएमा उहाँहरू सुरक्षित हुनुहुन्छ। खोपमा प्रशोधन किन गर्नु हुँदैन भन्दाखेरि यो त दोस्रो तेस्रो चरण पार गरेर विभिन्न देशमा चलाइसकेको खोप हो कि यो मात्र होइन, अन्य खोप पनि आउँदैछन्। 50,000 1 लाख व्यक्तिमा चलाइसकेर के पनि कुनै साइड इफेक्ट पनि एकदम ठुलो साइड इफेक्ट नभएको खोपहरू आइरहेछन्। त्यसले गर्दाखेरि हामीले चाहिँ अब खोप निर्धक्क भएर लाए हुन्छ र कुनै प्रश्न चिन्ह छ भने आधिकारिक निकायलाई सोधौँ, न कि यो अनलाइन व्हाट्सएप भाइबरमा भएका यो नचाहिने हल्लाखल्लामा लागेर आफ्नो खोप पाउनुपर्ने अधिकार र जिम्मेवारी पनि बाट वञ्चित नहौँ। यसो अहिलेसम्म जुन स्वास्थ्य मन्त्रालयले के योजना गर्यो भने सबैभन्दा जति जोखिम कम्तीमा 20% अति जोखिम व्यक्तिहरूलाई चाहिँ नेपाल सरकारले आफै लगाउने, त्यसपछि गएर र एकपल्ट त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने ताकि प्राइभेट सेक्टरलाई पनि दिन सकिन्छ कि भनेर त्यसलाई चाहिँ एकपल्ट कोसिस गर्ने भन्ने कुरो छ। त्यो भयो भनेदेखि चाहिँ प्राइभेट सेक्टर पनि आउन सक्छ। तर अहिले नै प्राइभेट सेक्टर दिने भनेर चाहिँ नेपाल सरकारको निर्णय भएको परिस्थिति छैन। तर मेरो विचारमा भन्नुहुन्छ भने अति जोखिमलाई सरकारी तर्फबाट त्यसलाई चाहिँ हामीले सुरक्षित गरिसकेपछि प्राइभेट सेक्टर छोडिदिनुपर्छ। तर अहिले छोड्नु भने के हुन्छ भने प्राइभेट सेक्टरमा भ्याक्सिन आउँछ,
जो जोखिममा छैन, जोसँग पैसा छ उसले लगाउन पाउँछ, जो अति जोखिममा छ जोसँग पैसा छैन उसले लगाउन पाउँदैन। जब नेपालमा परीक्षण गर्नुपर्ने महत्त्व, जब मान्छे परीक्षणको महत्त्व बुझ्न थाले राज्य लगायत, के भयो? सुरुमा त राज्यले म मात्र गर्छु, म मात्र सक्छु भन्ने कुरा निकाले हो नि त। पछि के देख्यो? आफूले नसक्ने रहेछ, राज्यको निकायमा पुग्दो रहन्छ होइन, जनशक्ति नपुग्ने, उपकरण नपुग्ने होइन, भनेपछि पूर्वाधार पनि नपुग्ने भनेपछि निजीतिर उसले हात मद्दतको हात माग्यो, निजी पनि आए। एउटा मात्र हो र त धेरै नै नयाँ ल्याबहरू प्रयोगशालाहरू बने। त त्यसको राम्रो के भयो भने प्रत्येक नागरिकको एउटा पहुँच बढ्यो परीक्षणतिर। फलस्वरूप के भयो? धेरैले भन्दा धेरैले परीक्षण गर्न पाए। सुरुमा परीक्षण पनि फ्री भनेकै हो नि त, पछि राज्यले आफैले पैसा दिन थाल्यो होइन त। भनेपछि हामीले परीक्षणको उदाहरण लिने हो भने र नेपाल जस्तो देशमा एउटा कुरा के क्लियर हुन्छ भन्दाखेरि राज्यले सबै कुरा सधैँ निःशुल्क गर्न सक्नेवाला छैन र गर्न उसले सोच्नु पनि हुँदैन। हो, हाम्रो देश गरिबीमा धेरैजना गरिबीको रेखामा अथवा मुनितिर होलान्, तर पैसा तिर्न सक्ने जमात पनि छ, कर्पोरेट सेक्टर पनि छ, अर्गनाइजेसनहरू पनि छन्, विभिन्न सहुलियतहरू दिन सक्ने अवस्था पनि छ। भनेपछि जो साँच्चै मारमा पर्नुहुन्छ, जसलाई एकदम गाह्रो छ, उहाँलाई निःशुल्क गरौँ। त्यसबाहेक जसलाई पहुँच गाह्रो छ उसलाई पनि निःशुल्क गरौँ। तर जसले तिर्न सक्छ, जसको आय स्रोत राम्रो छ, उसलाई राज्यले किन फ्रीमा दिनु पऱ्यो भने कि मैले होइन, सक्छ भने दियोस्, तर सक्दिनँ भनेर ढिलो नहोस् भन्न खोजेँ मैले। सक्छ भने दियोस्, ठिकै छ, तर राज्यले आफै नसकेको अवस्थामा मान्छे कुर्दै मृत्यु नहोस्। 80 वर्षको व्यक्तिले खोप पाउनुपर्ने अवस्था खोप नदिएर अर्को चरणमा अथवा यसले प्रजाति परिवर्तन गरेर आइदिएर सङ्क्रमण गर्यो भने के हुन्छ? त्यो व्यक्तिलाई खोप लाउँदो हो त त्यो व्यक्ति बस्थ्यो होला, तर खोप नलायो हुनाले उसको मृत्यु भयो। तर यदि निजीलाई ल्याउनु दिएर उसले निजीमा भनौँ न 1500 तिरेर खोप लाउँथ्यो भने उसको जीवन बस्थ्यो नि त। पछि यस्ता उदाहरणहरू हुन सक्दैनन् भन्ने छैन कि। त्यसले गर्दा सके त निःशुल्क गर्नु राम्रो हो, तर त्यो निःशुल्क गर्ने भन्दै नागरिकको खोप भ्याक्सिन पाउनुपर्ने हक अधिकारबाट ऊ वञ्चित नहोस् भन्न चाहन्छु। त्यसको लागि निजीलाई हामीले हेर्नै पर्छ र निजीलाई यसमा प्रोत्साहन गर्नै पर्छ र निजीलाई यसमा ओझेलमा राख्न हुँदैन। जुन जनसङ्ख्या अहिले पनि जो अलिकति शङ्काको घेरामा बस्नुभएको छ, उहाँहरूलाई विश्वासमा लिन सक्नुपर्छ। हामीले सत्य तथ्य अगाडि सारेर, जस्तो हामीले बोलिदिन्छौँ, राज्यका विभिन्न मान्छेले बोल्नु पऱ्यो, उहाँले जुन एउटा पहल सुरु गर्नु पऱ्यो, अभियान सुरु, अलिअलि अभियानलाई अझ सशक्त बनाउनु पर्ने हुन्छ। पहिलो कुरा, पुरै विश्वलाई यो कोभिड-19 भनिने भाइरसबाट मुक्ति चाहिएको छ। हामी नेपालीलाई पनि मुक्ति चाहिएको छ, ताकि हाम्रो अर्थतन्त्र सलबलाओस्, समाजमा आवत जावत बढोस्, दुध व्यवसायको बजार विस्तार होस्, ट्याक्सीभित्र ग्राहक आउन्, पहाडमा ट्रेकिङ गाइडले पर्यटकलाई लिएर फेरि हिँडाउन पाउन्। यसै गरी हजारौँ नेपाली व्यवसायमा अर्थतन्त्रले फेरि पनि चाहिँ नि टेवा दिँदै जाओस्। हाम्रो आश यो छ, यो आशलाई पुरा गर्नलाई सुरुमा त हाम्रो भ्याक्सिनको अभियानै अगाडि बढ्नुपर्छ। राम्रो कुरा, दक्षिण एसियाकै अनुपातमा नेपालको यो खोपको अभियान नराम्रो छैन। एकातर्फ नेपालभित्र पनि कोभिड-19 नियन्त्रण होस् र अन्यत्रबाट पनि नेपाल छिर्न नपाओस्। यसरी हामी 1 वर्षको यो कालरात्रि पुरा गरेर आगामी दिनको यात्रामा जान पाऊँ। आजलाई सग्लो समाज भिडियो म्यागजिन कार्यक्रम यति नै। नमस्कार।